आदरणीय दर्शकबिनहरु नमस्कार, आज हामी आएका छौँ एउटा एक्सक्लुसिभ न्युजको साथमा। दर्शकबिनहरु, यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आदरणीय दर्शकबिनहरु, आज हामी कुरा गर्दैछौँ नेपालका मेगा स्टार अनमोल केसीको बारेमा। दर्शकबिनहरु, अनमोल केसी ए मेरो हजुर 3 फाइनल भएका छन् भने झरना थापाकी छोरी सुहानी थापाले डेब्यू गर्दैछिन्। चलचित्र क्याप्टेनको छायाङ्कनमा व्यस्त नायक अनमोल केसीले नयाँ चलचित्र साइन गरेका छन्। झरना थापाले निर्देशन गर्न लागेको दोस्रो चलचित्र ए मेरो हजुर 3 अनमोलले काम गर्ने पक्का भएको छ। आज मात्र यसको निर्माण पक्षले अनमोलसँग लिखित सम्झौता पनि गरिसकेको छ। दर्शकबिनहरु, चलचित्र ए मेरो हजुर 2 हिट भएपछि झरना र निर्माता सुनिल कुमार थापाले यसको 3rd सिक्वल बनाउने तयारी गरेका थिए, तर नायक र नायिकाको विषयमा लामो समयदेखि कन्फ्युजन चलिरहेको थियो। दर्शकबिनहरु, अनमोल र सुहानीले चलचित्र ए मेरो हजुर 2 काम गर्ने घोषणा झरनाले गरेकी थिइन्, तर पछि कुरा नमिलेपछि नायक सलिलमान बानेर नायिका साम्रगी राज्यलक्ष्मी शाहले चलचित्रमा काम गरेका थिए। गत वर्ष रिलिज भएको यो चलचित्र ब्लकबस्टर हिट भएको थियो। ए मेरो हजुर 3 नायिकाको रूपमा सुहानी थापाले काम गर्दैछिन्। सुहानी नायिका झरना थापाकी छोरी हुन्। सुहानी यति बेला अमेरिकामा अध्ययन गरिरहेकी छिन्। अब हेर्न बाँकी छ अनमोल र सुहानीको जोडी कस्तो देखिने हो। भदौबाट चलचित्रको छायाङ्कन सुरु हुने निर्देशक थापाले जानकारी दिइन्। चलचित्रको अहिले सङ्गीत तयार पार्ने काम धामाधाम भइरहेको छ। लभ स्टोरी कथामा बढ्ने चलचित्रमा नायक अनमोल केसीले काम गर्ने भएसँगै दर्शकमा उत्साह पक्कै हुनेछ। चलचित्र क्षेत्रमै लामो समय बिताएका नायक भुवन केसीका छोरा अनमोल केसी र नायिका झरना थापाकी छोरी सुहानी थापाको जोडीले चलचित्र क्षेत्रमा चर्चा पक्कै पाउनेछ। साथै निकै मोटो रकम अफर गरेर अनमोललाई सिनेमामा अनुबन्धित गरेको बुझ्नमा आएको छ। सिनेमाको कथा युवा ज्योति छरियर अधिकारी लेखेका हुन् भने चलचित्रलाई सञ्जय लामाले खिच्नेछन्। दर्शकबिनहरू, अनमोल र सुहानीको जोडीलाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। थ्याङ्क यू।